राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन प्रधानमन्त्री पुष्पकमल दाहालले थाले पहल। कान्तिपुर समाचारमा आज गण्डकीमा सुरेन्द्र राज पाण्डे र लुम्बिनीमा दिल्ली बहादुर चौधरी नयाँ मुख्यमन्त्री। किन खुकुलो बनाइदिएछ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा हदम्यादको व्यवस्था। वायु प्रदूषण नियन्त्रण गर्ने गरी विद्युतीय सवारीको कर निर्धारण गर्न सर्वोच्चको आदेश। ब्याजदर घटाउने सरकारको आग्रहप्रति राष्ट्र ब्याङ्कको आपत्ति। अन्तर्राष्ट्रियमा सुडानमा 72 घण्टाका लागि लम्बियो युद्धविराम र खेलकुदमा ए डिभिजन लिगमा आज 2 खेल। नमस्कार, अब मुख्य समाचार। अत्यावश्यक कानुन नबनाई संसद अधिवेशन अन्त्य गर्ने तयारी। विषयगत समितिमा नाम दिन कांग्रेस र माओवादीको अलमल। संवैधानिक परिषददेखि संक्रमणकालीन न्यायसम्मका विधेयक अलपत्र। कोरोना महामारीले थलिएको पर्यटन व्यवसाय लयमा फर्किँदै 4 महिनामै भित्रिए 3 लाख पर्यटक। तारेदेखि अन्तर्राष्ट्रिय चेन होटलसम्म भरिभर। विश्व बजारमा 12 अर्बको सम्भावना भए पनि चिया निर्यात वार्षिक 4 अर्ब मात्रै। सरकारसँग ठोस कार्ययोजना नहुँदा चिया खेतीमा लगानी बढे पनि प्रतिफल कमजोर। सुडानमा सेना र अर्धसैन्य बलबीच थप 72 घण्टाका लागि युद्धविराम लम्ब्याउने सहमति। छिटपुट भिडन्त भने जारी। र इङ्ग्लिस प्रिमियर लिगमा न्युक्यासलद्वारा एभर्टन 4-1 गोलले पराजित। बर्नमथले साउथह्याम्पटनलाई हरायो। म्यान्चेस्टर युनाइटेड र टोटनहम भने बराबरीमा रोकिए। सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्र विषयगत समितिमा रहने सांसदको नाम सभामुखलाई दिन असमर्थ रहे। दलहरूले नाम उपलब्ध नगराएकाले सभामुखले समिति गठन गर्न नसकेका हुन्। प्रतिनिधि सभाको हिजोको बैठकमै सदस्यहरूको नाम प्रस्तुत गर्ने कार्यसूची थियो, तर सबै दलले नाम नदिँदा यो विषय नै कार्यसूचीबाट हटाइएको हो। सत्तारूढ दल कांग्रेस र माओवादी केन्द्रले नाम बुझाउन नसकेका हुन्। पार्टीभित्र कुन सदस्य कुन समितिमा रहने भन्ने टुङ्गो नलाग्दा नाम दिन समस्या भएको हो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले आफ्नो नामावली तयार भएको र सभामुखलाई बुझाउने तयारी रहेको बताए। उता माओवादी केन्द्र पनि नामका बारेमा आन्तरिक छलफल भइरहेको बताउँदै आएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सचिवालयमा नाम उपलब्ध गराएको छ। कांग्रेस र माओवादी केन्द्रले नाम दिने अपेक्षाका साथ सचिवालयले संसद बैठकको सम्भावित कार्यसूचीमा राखेको छ। उनीहरूले नाम दिए नै समिति गठन हुन सक्नेछ। यसैगरी संसद अधिवेशन अन्त्यको तयारी समेत भएको छ। समिति गठन तथा संवैधानिक परिषद सम्बन्धी विधेयक विचाराधीन रहेको अवस्थामै सरकारले अधिवेशन अन्त्यको तयारी थालेको हो। सदनमा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सहित संवैधानिक परिषद सम्बन्धी विधेयक यसै संसद अधिवेशनबाट टुङ्गोमा पुर्याउने शीर्ष दलहरू बीचको सहमति पूरा नहुने सम्भावना बढेको छ। एमाले संवैधानिक परिषद सम्बन्धी विधेयक संशोधन सहित पारित गर्नुपर्ने अडान लिएको छ भने सत्तारूढ दल संसदमा पेश गरिएको विधेयक जस्ताको त्यस्तै पास गर्ने पक्षमा छ। तर हिउँदे अधिवेशन अन्त्य गर्ने तयारी भइरहेका बेला र दलहरू बीच कुरा नमिल्दा कुनै पनि विधेयक पारित नहुने त देखिएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नहुँदा लामो समयदेखि रिक्त प्रधान न्यायाधीशको नियुक्तिमा समेत असर पर्नेछ। 3 शीर्ष दल कांग्रेस, एमाले र माओवादीको सिंहदरबारमा सोमबार बसेको बैठकले सदनमा दर्ता भएका 3वटा विधेयक मध्ये संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विशेष समिति बनाएर टुङ्गोमा पुर्याउने र संवैधानिक परिषद सम्बन्धी विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक चालु सदनले नै टुङ्ग्याउने गरी सहमति गर्यो। 3 दलबीच यसअघि विषयगत समितिमा प्रतिपक्षमा रहेको दलले लेखा समितिको मात्रै नेतृत्व गर्ने गरे पनि नेकपा एमालेलाई सार्वजनिक लेखा सहित संसदका 3वटा समितिको नेतृत्व दिने सहमति समेत भयो। यता लेखा सहितका 3वटा समितिको नेतृत्व दिएर एमालेलाई फकाएर सदनमा पेश भएका विधेयक जस्ताको तस्तै पास गर्ने रणनीति लिएको सत्तारूढ गठबन्धनले अहिले एमाले संशोधन सहित पास गर्नुपर्ने अडान राखेको छ। उसले प्रधानमन्त्री अध्यक्ष रहने संवैधानिक परिषदको बैठकमा अध्यक्षलाई निर्णयको एकाधिकार दिने गरी पेश भएको विधेयकलाई संशोधन नगरे पास गर्न नदिने पक्षमा छ। बहुमतले निर्णय गरे पनि अध्यक्षले उक्त निर्णय नमान्दा त्यो निर्णय नहुने गरी विधेयक आएको भन्दै उसले संशोधन चाहेको हो, जसले गर्दा संवैधानिक परिषद सम्बन्धी विधेयक मात्रै होइन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुग्ने पनि देखिएको छैन। तत्काल बहाल रहेको बहुमत सदस्यको निर्णयलाई
अगाडि बढाउने भन्ने कुरा राखेर जाउँ भन्दा उहाँहरू मान्ने पछि हुनुहुन्न। त्यसले गर्दा अलिकति असहजता भयो। हिजो कार्यसूचीमा राखेको विषय अगाडि बढ्न सकेन। यसले के देखाउँछ भने यस्ता संवैधानिक आयोग जस्ता महत्त्वपूर्ण निकायको नियुक्तिको प्रक्रियामा कार्यपालिकालाई हाबी गराउँ, प्रधानमन्त्रीलाई हाबी गराउँ, यस प्रकारको मनसाय राखेर देशका संस्थाहरूमाथि केही इच्छा आकाङ्क्षा र पूर्वाग्रह वा आग्रह राखेर जाने कुरा त्यो राम्रो हुँदैन। यता सत्ता पक्षले भने एमाले भने जसरी संशोधन गर्न नसकिने बताएको छ। प्रतिनिधि सभामा सभामुखलाई पनि सम्पूर्ण अधिकार दिने गरिएको भन्दै संवैधानिक परिषदमा पनि अध्यक्षलाई नै अधिकार दिनुपर्ने उसको तर्क छ। प्रतिनिधि सभा सञ्चालनको क्रममा सभामुखलाई सम्पूर्ण अधिकार दिनुपर्छ भन्ने कोणबाट हामी अगाडि बढेका छौँ नि। विशेष खालका अधिकार, विशेष खालका उन्मुक्ति सभामुखलाई प्राप्त छ। किन त भन्दा सभामुख सभाको अध्यक्ष हो, सभापति हो। अनि संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री होइन त। अनि एकातिरको सभापति अध्यक्षलाई विशेषाधिकार हुनुपर्ने अनि अर्कोतिरको अध्यक्षको अधिकार सम्पूर्ण समाप्त गर्नुपर्ने कुराले हामीलाई कहाँ पुर्याउँछ? सत्ता पक्षले 10 वटा विषयगत समिति समेत बनाउन नचाहेको एमालेको आरोप छ। नयाँ संसद अधिवेशन सुरु भए यता यो बीचमा 26 वटा बैठक बसेको छ। तर सुरुदेखि नै सरकार भागबण्डामै रुमल्लिँदा सदनले बिजनेस पाउन सकेन। दर्ता भएका अति जरुरी विधेयकले पनि सदनमा छलफलका लागि प्रवेश नपाउनु दुःख त हो नै। दलहरूकै अनावश्यक राजनीतिक चासोले 5 महिनादेखि रिक्त प्रधान न्यायाधीश नियुक्ति फेरि रोकिनु अर्को लज्जाको विषय हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेकपा एमालेका फरार सांसद लक्ष्मी महतो कोइरीले आफू अस्वस्थ रहेको भन्दै संसद सचिवालयमा पत्र पठाएका छन्। हत्या मुद्दाका अभियुक्त कोइरीलाई जनकपुर उच्च अदालतले थुनामा राखेर अनुसन्धान अगाडि बढाउन आदेश दिएकोमा कोइरीले बिरामी भएको भन्दै संसद सचिवालयमा पत्र दर्ता गराएका हुन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या गरेको अभियोग कोइरीमाथि छ। कोइरीले केही समय अगाडि नै स्वास्थ्य उपचार बिदामा भन्ने आशयको पत्र पठाएको संसद सचिवालयले जनाएको छ। सूचना नदी लगातार 10 वटा बैठकमा अनुपस्थित हुँदा पदमुक्त हुने संवैधानिक व्यवस्थालाई छल्न कोइरीले सचिवालयमा पत्र पठाएका हुन्। झन्डै 11 लाख जनालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी दिएको नेपालको पर्यटन क्षेत्र कोरोना महामारीका कारण 2 वर्षसम्म धराशायी अवस्थामा रह्यो। तर अघिल्लो वर्षदेखि पर्यटक आगमनमा वृद्धिसँगै यो क्षेत्रमा केही सुधार देखिएको छ। 2023 को 4 महिनामा 3 लाख हाराहारीमा पर्यटक भित्रिसकेका छन् भने अहिले राष्ट्रिय स्तरकादेखि अन्तर्राष्ट्रिय चेन होटल समेत पर्यटकले भरिभराउँछन्। गत वर्षदेखि चलायमान हुन थालेको नेपालको पर्यटन क्षेत्रमा सन् 2023 देखि उल्लेख्य सुधार आएको देखिन्छ। गत वर्ष झन्डै 6 लाख पर्यटक नेपाल भित्रिएपछि व्यवसायले राम्रै राहत महसुस गरेका थिए। यस वर्ष जनवरी यता मात्रै झन्डै 3 लाख पर्यटक नेपाल भित्रिसकेका छन्। पर्यटक आगमन बढेसँगै हिमाल आरोहण गर्नेको सङ्ख्या समेत बढ्दो छ। यो सिजनको हालसम्म 1046 जनाले हिमाल आरोहणको अनुमति लिइसकेका छन्। त्यस्तै तारे होटलदेखि अन्तर्राष्ट्रिय चेन होटलसम्म पर्यटकले भरिभराउँछन्। राष्ट्रिय स्तरका साना होटलमा 80% र अन्तर्राष्ट्रिय चेन होटलमा 90% अकुपेन्सी छ। खर्च गर्ने वर्गको चाहिने माउन्टेन नेपालमा जति पनि आउँछ त्यो 60-70% हाम्रो म्यारिटमै बस्छ। त्यसकारण अहिले हामीहरूको चाहिने अकुपेन्सी त 80+ चलिरहेको छ, 80-90 चल्छ। र अहिले मुख्य चाहिने त्यो माउन्टेन भनेको संसारका सबै मुलुकको आउँछ होइन। र कोभिड पछिको जुन तपाईँले प्रश्न गर्नु हो, कोभिड पछि चाहिँ अलिकति नेपालमा व्यापार पनि सुरु भएको छ र जुन 2 वर्ष चाहिने सभा समारोह होइन, मान्छेको बिहा पार्टी भोज भतेर गर्न पाएको थिएन, त्यो पनि एकैपल्ट आएको बेलामा अहिले चाहिने राम्रो छ। अहिले ठमेलमा सरदरमा हाम्रो उसमा अब एक्ज्याक्ट आँकडा त होइन, 80% को हाराहारीमा चाहिँ अकुपेन्सी छ। ठमेलका होटलहरूमा 80% को सरदरमा, कुनै चाहिँ अब 95 होला होइन, कुनै चाहिँ अब 60 होला, तर सरदरमा हेऱ्यो भने 80 को एभरेजमा छ। विगतमा विदेशी पर्यटकको मात्र गन्तव्य बन्ने गरेका ठुला होटल बुकिङ गर्ने नेपालीको सङ्ख्या पनि बढ्दो छ। यसबाट पर्यटन व्यवसाय उत्साहित देखिन्छन्। डाटा हेर्दा एउटा इन्ट्रेस्टिङ कुरा के आएको छ भने झन्डै 20-25% त आन्तरिक पर्यटनहरू पनि छ। नेपालीहरू पनि अब 5 स्टार होटलमा बस्ने, विकएन्ड मनाउने यहाँ 5 स्टारमा आएर
र आफ्नो बर्थडे पार्टीहरू गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, पाहुनाहरूलाई गिफ्टको रूपमा चाहिँ होटेलको रुमको चाबी दिने यस्तो चलन चलेको हुनाले गर्दाखेरि नेपालीहरूको पनि उल्लेखनीय छ। र अर्को नयाँ मार्केट बढिरहेको बङ्गलादेशीहरू पनि आएर चाहिँ उनीहरूको चाहिँ बढिरहेको छ। पर्यटन क्षेत्रलाई नेपालको आर्थिक विकासको प्रमुख आधारको रूपमा लिएको छ, तर अर्थतन्त्रमा यसको योगदान बढाउन गुणस्तरीय पर्यटक भित्र्याउने, औषध बसाई लम्ब्याउने र उनीहरूले गर्ने खर्चको विवरण राख्ने जस्ता व्यवस्था सरकारले अझै गर्न सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम पर्साईका साथ भरत रावल, काठमाडौँ। पर्यटन क्षेत्रको उत्साह हिमाल आरोहणमा पनि देखिएको छ। सर्वोच्च शिखर सगरमाथा आरोहणका लागि मात्रै यो वर्ष इतिहासकै सबैभन्दा बढीले अनुमति लिएका छन्। अहिले पर्यटकको बाक्लो उपस्थितिका कारण त्यस क्षेत्रका होटल मात्र भरिएका छैनन्, पथ प्रदर्शकदेखि भारी बोक्ने समेत व्यस्त भएका छन्। सगरमाथामा यति धेरै पर्यटक आउँदा त्यहाँ कस्तो उत्साह छ, उनीहरूको सुविधा र सुरक्षाका लागि के कस्ता व्यवस्था गरिएका छन् त? यसै बारेमा थप जानकारी दिन हाम्रा सोलुखुम्बु संवाददाता भानुभक्त निरौला यतिखेर प्रत्यक्ष सम्पर्कमा छन्। भानुभक्त, पर्यटन क्षेत्रको उत्साह र सगरमाथा चढ्ने आरोहीको लर्कोले सोलुखुम्बुमा कस्तो प्रभाव पारेको छ? पक्कै पनि श्री, अब पछिल्लो समय जसरी नेपालमा कोरोना महामारी, विश्वव्यापी रूपमा कोरोना महामारीको प्रभाव बढी पर्यटन क्षेत्रमा परेको थियो, यो 4 वर्षपछिकै पर्यटन क्षेत्रमा ठुलो उत्साह थपेको छ। यो पटक संयोगनी भनौँ आउने मे 29 तारिकमा सगरमाथामा मानव पाइला टेकेको 70औं वर्षगाँठ मनाइरहेछ। नेपाल सरकारले 70 वर्षको वर्षगाँठ मनाइरहँदाखेरि 70 वर्षको इतिहासमै पहिलोपटक सर्वाधिक आरोहीहरूले अनुमति लिएका छन् र अहिलेसम्म 463 जना, यो इतिहासकै सबैभन्दा ठुलो रेकर्ड हो। 463 जना आरोहीहरू सगरमाथा आरोहणका लागि जाँदैछन्। ती आरोही मध्ये 70% आरोही बेस क्याम्प पुगिसकेका छन्। यसले गर्दा आरोही बाहेक अन्य पर्यटकहरू जो पदमार्गका लागि आउँछन्, जो पर्यटनका लागि आउँछन्, सानसाना चुचुरोहरू आरोहणका लागि आउँछन्, तिनीहरूको सङ्ख्या पनि उल्लेख्य छ। र अहिलेसम्म सोलुखुम्बु जिल्लाको माथिल्लो क्षेत्र जुन खुम्बु क्षेत्रमा 80% भन्दा बढी होटलहरू अकुपाई भइसकेका छन् र यो हिसाबले गर्दा पर्यटन व्यवसायमा सोचे भन्दा बढी सुधार आएको छ र पर्यटन व्यवसायी एकदमै उत्साहित छन् र सिङ्गो जिल्ला उत्साहित छ सोलुखुम्बु यतिखेर। खुम्बु, पासाङ लामो गाउँपालिका र सगरमाथा राष्ट्रिय निकुञ्जले पर्यटकलाई सगरमाथा आधार शिविरमा प्रवेश गराए बापत लिने तेहेरो कर लिने गरेको माथिल्लो भेगमा पर्यटन प्रहरी नहुँदा समेत भोग्नु परेको जस्ता गुनासा पनि सुन्दै आएका छन्। यसबारेमा के भन्नुहुन्छ? पक्कै पनि विभिन्न देशहरूको, हामीले अरू देशहरूको अभ्यासलाई हेर्ने हो भने कोरोना महामारीपछि जसरी शिथिल बनेको छ पर्यटन व्यवसाय, सिङ्गो अर्थतन्त्र डामाडोल छ, अरू देशहरूले चाहिँ पर्यटकहरूका लागि फकाउनका लागि उनीहरूलाई चाहिँ आकर्षित गर्नलाई विभिन्न प्याकेजहरू ल्याइरहेका छन्। तर नेपालमा भने ठिक उल्टो भएको छ। तपाईँको एउटा दोहोरो मात्र होइन, तेह्रो करको मारमा पर्यटक छन्। खास गरी नेपाल पर्यटन बोर्डले 3 लागू गरेको छ भने प्रति नेपाल पर्यटन बोर्डले 2000 रुपियाँ लिन्छ। त्यसै गरी यहाँ स्थानीय राष्ट्रिय निकुञ्जले प्रति पर्यटक 3000 रुपियाँ लिने गरेको छ भने गाउँपालिकाले छुट्टै मेरो आफ्नो अधिकार हो भनेर 2000 रुपियाँ प्रति पर्यटक लिन्छ। यसरी 3टा क्षेत्रले कर लिँदाखेरि पर्यटन व्यवसायहरू र खास गरी पर्यटकहरूमा नकारात्मक असर गरेको छ। हामीलाई विदेशी पर्यटकहरूले गुनासो गर्छन्, नेपालमा धेरै कर भयो, हामीलाई धेरै महँगो भयो, हामीलाई चाहिँ एक किसिमले हौसला दिनुपर्नेमा हामीलाई चाहिँ आहत बनाउने काम हो भनेर पर्यटकहरूले पनि भन्ने गरेका छन्। एउटा कुरा भने अर्को, सरकारले 3वटा निकायबाट कर लिने तर सुरक्षाका लागि भने पर्याप्त व्यवस्था गर्न सकेको छैन। विडम्बना भन्नुपर्छ, सगरमाथा यही क्षेत्रमा छ, खुम्बु क्षेत्रमा 8000 मिटर अग्ला 4वटा हिमालहरू छन्, तर लुक्लाभन्दा माथि पर्यटक प्रहरीको व्यवस्था गर्न सकेको छैन राज्यले। लुक्लामा चाहिँ 100को कमानमा 8 जना पर्यटक प्रहरी छन् भने त्योभन्दा माथि कुनै पनि स्थानमा पर्यटक प्रहरी छैनन्, जसले गर्दा सगरमाथा आधार शिविरमा बेला बेलामा घटनाहरू हुने गर्छ, पर्यटकहरू बिच झगडाहरू हुने गर्छ र शान्ति सुरक्षाको किसिमले भन्ने हो भने राज्यको उपस्थिति छैन भन्दा पनि हुन्छ माथिल्लो क्षेत्रमा। जस्तो विदेशी पर्यटकहरू बढ्दाखेरि आन्तरिक पर्यटकले राम्रो सेवा सुविधा पाएनन् भन्ने गुनासो पनि छ। होटल व्यवसायले विदेशी पर्यटकलाई बढी प्राथमिकता दिएको भन्ने पनि छ। यस विषयमा के भन्छन् होटल व्यवसायीहरू? होटल व्यवसायीहरूले पहिला आजभन्दा केही दशक अगाडि यो समस्या हुन्थ्यो। प्रमुख जिल्ला अधिकारी क्षेत्रमा जाँदाखेरि पाहुना आउँदाखेरि प्रमुख जिल्ला अधिकारीले पाउने अवस्था कुनै जमाना र अहिले होइन। होटल व्यवसायीहरूले नेपालीहरूलाई पनि उत्तिकै सम्मान गरेर खास गरी क्वालिटी टुरिस्ट नआउने पर्यटकहरू पनि विदेशी जति जुन मात्र नेपालीहरूले गर्छन् त्यो खर्च गर्ने क्षमता नभएका पनि विदेशी आउने भएको हुनाले पछिल्लो समय त्यस्तो विभेद छैन। तथापि एउटा किनभने सहरहरू छन्। अहिले खुम्बु क्षेत्रमा हामीले लुक्ला प्रवेश गर्ने बित्तिकै लुक्लामा हाराहारी 300 होटलहरू छन्। त्यसपछि नाम्ची प्रवेशद्वारको रूपमा रहेको नाम्ची
त्यहाँ हाराहारी 80वटा होटल मात्रै सुविधा सम्पन्न होटलहरू छन्। ती होटलहरू अहिले खचाखच छन्। प्राय पर्यटकहरू उस्तै अवस्थामा डाइनिङमा सुत्नुपर्ने अवस्था हुन्छ, रुमहरू पनि पाउने अवस्था छैन। त्यो हिसाबले गर्दा यहाँको पूर्वाधार, पर्यटन पूर्वाधार, खास गरी होटल रिसोर्टहरूको सङ्ख्या सीमित हुनु पनि अहिलेको चुनौती हो। र यो पक्षमा भने राज्यले ध्यान दिन जरुरी छ, खास गरी निजी क्षेत्रले पनि ध्यान दिन जरुरी छ। विभिन्न ठाउँमा अन्त्य होटलहरू, रिसोर्टहरू खोलेका छन्, त्यहाँनिर ग्राहक नपाएका समाचारहरू हामीले सुन्छौँ। जहाँ पर्याप्त सम्भावना छ, प्रशस्त सम्भावना छ, विभिन्न देशका नागरिकहरू आउँछन्, त्यहाँ भने होटलको सीमितता मात्रै समस्या हो, अरू समस्या खासै छैन। विदेशी पर्यटकहरू नेपाल आउँदाखेरि उनीहरूले अनिवार्य रूपमा नेपाली टुरिस्ट गाइडलाई लिएर जानुपर्ने अथवा भनौँ पथ प्रदर्शकलाई लिएर जानुपर्ने निर्णय पनि भएको थियो। यसले गर्दाखेरि नेपालमा रहेका पथ प्रदर्शक, टुरिस्ट गाइडहरूलाई रोजगारी कति बढी मिलेको छ? यसले के फाइदा भएको छ? रोजगारी पक्कै पनि मिलेको छ, किनभने यो टिम्स अन्तर्गत जसरी पथ प्रदर्शक अनिवार्य भनेको छ, नेपाल पर्यटन बोर्डले, नेपाल सरकारले लागू गरेको नियम छ। तर एउटा समस्या के छ भने यहाँ भने जसरी गाइड पाउन अवस्था छैन। जसरी लुक्ला विमानस्थलमा पर्यटकहरू आउँछन्, उनीहरूले चाहिँ पर्याप्त गाइडको अभावमा, पथ प्रदर्शकको अभावमा उनीहरूले सबै टिमले, सबै विदेशीले गाइड पाउँछन् भन्ने छैन। र भन्नका लागि रोजगारी सृजना हुनुपर्छ नेपालीहरूले हामी माग गर्छौँ। तर त्यो जुन टुरिस्ट गाइडमा जस्तो भाषा विज्ञ हुनु पर्यो, फ्रान्सको मान्छे आउँदा फ्रान्सको भाषा जान्न पर्यो, इटलीको आउँदा इटली जान्न पर्यो, भाषा विज्ञ र खास गरी जनशक्ति छ। र जति जनशक्ति छन् तिनीहरूले पर्याप्तमा रोजगार पाएका छन्। हस्, धन्यवाद। उनी थिए सोलुखुम्बु संवाददाता भानुभक्त निरौला। सोलुखुम्बुको सगरमाथा आधार शिविरमा पर्यटकको संख्या बढ्दै गएको बारेमा जानकारी गराउँदै। अब बाँकी समाचार। गुणस्तर, निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ भन्ने नाराका साथ सरकारले 27औं राष्ट्रिय चिया दिवस मनाइरहेको छ। संसारमै बढ्दो चिया पिउने चलन र नेपाली चियाको विशिष्ट पहिचान भएका कारण अन्तर्राष्ट्रिय बजारमा यसको ठूलो माग हुँदा पनि पर्याप्त मात्रामा निर्यात गर्न सकिएको छैन। नेपालमा चिया खेती सुरु भएको 160 वर्ष भयो, तर आज पनि अन्तर्राष्ट्रिय बजारले खोजे जति नेपाली अर्थोडक्स चिया हामीले उत्पादन गरेर निर्यात गर्न सकेका छैनौँ। वाणिज्य र कृषि मन्त्रालय मातहतका निकायले गरेका विभिन्न अध्ययनले तत्कालै वार्षिक 12 अर्ब रुपियाँसम्मको चिया निर्यातको सम्भावना देखिए पनि अहिलेसम्म 4 अर्ब हाराहारीमा मात्र निर्यात हुन्छ। नेपालको अर्थोडक्स चिया जापानिज एयरलाइन्सदेखि अमेरिकाको स्टारबक्ससम्म रुचाइएको छ, तर निर्यातको परिमाण बढाउन सकिएको छैन। लगानीबाट निजी उसबाट मात्रै भएको छ र मार्केटिङ पनि धेरै आफ्नै निजी उसबाट भएको छ। कहिले कहिले सरकारले के गर्न चाहिँ खोज्छ, तर त्यसलाई कन्टिन्यू चाहिँ सपोर्ट चाहिँ छैन क्या। गत फागुनमा चीनमा भएको चिया मेलामा नेपाली चियाले ग्रान्ड गोल्ड मेडल नै जित्यो। नेपालको अर्थोडक्स चियाको उच्च गुणस्तर भए पनि नेपालले अपेक्षाकृत लाभ लिन नसकेको चिया उद्यमीको अनुभव छ। The volume of exports, but it's the value of the exports, and that we can increase the value of Nepalese tea export value, because Nepal is in an extremely unique position with their specialty that you can't get the flavor anywhere else in the world. कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार नेपालमा 20,219 हेक्टरमा चिया खेती हुन्छ। 26,000 टन वार्षिक उत्पादन छ। उत्पादन भएको चिया 90% बजार अहिले पनि भारतमै निर्भर छ। 30 देशमा हाम्रा दूतावास रहे पनि यसको प्रवर्धनमा ध्यान दिएको छैन। भारतमा प्रति किलो 6,000 रुपियाँमा बिक्री हुने चिया युरोप र अमेरिकी बजारमा पुर्याउन सके 20,000 सम्म पाउन सकिन्छ। सरकारी अधिकारीहरूले तुलनात्मक लाभको कृषि उपजको बजारीकरणमा सबैको हातेमालो आवश्यक रहेको बताएका छन्। अघिल्लो वर्षको तुलनामा अहिलेको यो फागुनसम्मको डाटा हेर्दा पनि भोल्युममा चाहिँ हामी लगभग 40% को हाराहारीमा चाहिँ हामी एक्सपोर्ट बढिरहेको छ भने भ्यालुमा 18% को हाराहारीमा एक्सपोर्ट बढिरहेको छ। यसले के इन्डिकेसन गर्छ भने यदि हामीले चिया उत्पादन गर्न सक्यौँ भने हाम्रो मार्केट सुनिश्चित छ। लेबलिङको कुरा सन्दर्भमा, प्याकेजिङको सन्दर्भमा र ब्रान्डिङको सन्दर्भमा नेपालले अलिकति काम गर्ने बित्तिकै यो अहिले जुन हाम्रो चिया छ यो विश्व बजारमा धेरै डेस्टिनेसनहरूमा पुग्न सक्छ। झन्डै 10 वर्ष यता चियाको निर्यातको सहजीकरणका लागि द्विपक्षीय दात्री निकायले लगानी गरे पनि किसानको क्षमता विकासमा अपेक्षित प्रतिफल आउन सकेको छैन। 29वटा चिया उद्योगलाई ट्रेडमार्क दिनमै सीमित भएको छ। चिया क्षेत्रको बृहत्तर विकास गर्न सकेमा मुलुकले बेहोर्दै आएको व्यापार घाटा केही मत्तर गर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य र सुमन पन्थ, काठमाडौँ।
लुम्बिनी प्रदेशमा काङ्ग्रेस संसदीय दलका नेता डिल्ली बहादुर चौधरी मुख्यमन्त्रीमा नियुक्त भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले चौधरीलाई बिहिबार संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार 8 दलका 53 प्रदेश सभा सदस्यको हस्ताक्षरसहित प्रदेश प्रमुख अमिक शेरचन समक्ष उनले बिहिबार नै दाबी पेश गरेका थिए। चौधरीलाई काङ्ग्रेससहित माओवादी, नागरिक उन्मुक्ति, जसपा, लोसपा, जनमत, राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसदको समर्थन छ। यसैगरी गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका सुरेन्द्र राज पाण्डे नियुक्त भएका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। मुख्यमन्त्री नियुक्त भएका पाण्डेले काङ्ग्रेसका 27, माओवादी केन्द्रका 7 जना र एकीकृत समाजवादी प्रवेश गरेका एक स्वतन्त्रसहित 35 जना प्रदेश सभा सदस्यको समर्थन रहेको छ। नवनियुक्त मुख्यमन्त्रीहरूले शुक्रबार पद तथा गोपनीयताको शपथ लिने र सानो आकारको मन्त्रीमण्डल बनाउने तयारी गरेका छन्। देशमा भ्रष्टाचार बढिरहेको भन्दै चौतर्फी गुनासो आइरहेका बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा भएको व्यवस्थालाई नै खुकुलो बनाउने प्रयासलाई तपाईँ के भन्नुहुन्छ? भ्रष्टाचार तथा अनियमितता गर्ने व्यक्तिमाथि कुनै पनि समय वा मृत्युपछि समेत मुद्दा चलाउन सकिने ऐनको व्यवस्थालाई 5 वर्षको हदम्याद राखेर संशोधन गर्न खोजिँदैछ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको संशोधन विधेयकले निश्चित समयपछि भ्रष्टाचारका मुद्दा अगाडि बढाउन नसक्ने प्रावधान थप्न खोजिएपछि यसले भ्रष्टाचारलाई त संस्थागत गर्न खोजिएको होइन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनको संशोधनमा भ्रष्टाचार जन्य विषयमा पर्याप्त छलफल बिनै 5 वर्षको हदम्याद राख्ने प्रस्ताव गरिएको छ। यो प्रावधान पास भएमा सार्वजनिक पद धारण गरेका व्यक्तिले गरेको भ्रष्टाचारमा थाहा पाएको मितिले 5 वर्षभित्र मात्रै मुद्दा चलाउन सकिनेछ। विद्यमान विधेयकको दफा 29 संशोधन गरी हदम्याद सहितको व्यवस्था राख्न खोजिएको हो। यसले भ्रष्टाचार कसुरमा हदम्याद नलाग्ने सर्वोच्च अदालतको नजिरलाई समेत काट्ने देखिन्छ। त्यो भनेको कुनै भ्रष्टाचारी कसुर गरेको 5 वर्षभित्र दण्डित नभए सदाका लागि उन्मुक्ति पाउनु हो। कानुनी रूपमा भ्रष्टाचारलाई वैधता दिने जस्तो चाहिँ स्थिति देखियो। यो गलत छ। यसले मुलुकलाई चाहिँ झन् अधोगतितिर लैजाने, आर्थिक स्थिति चाहिँ समाप्त गर्ने मुलुकको त्यो अवस्था चाहिँ खतरा बढ्दै गयो। संशोधन विधेयकको दफा 29 को उपदफा 2 मा सार्वजनिक पदमा बसेको कुनै व्यक्तिले पदमा बहाल रहँदा भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा ऐन बमोजिम तत्काल कारबाही हुन नसक्ने रहेछ भने अवकाश पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउन बाधा नपर्ने व्यवस्था गरेको छ। यसले कुनै पनि सार्वजनिक पदमा बसेका व्यक्तिले अनियमितता गरेको 5 वर्षपछि थाहा पाएमा सहजै उन्मुक्ति पाउने देखिएको छ। सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना गरी भ्रष्टाचार गरेको कसुरमा हदम्याद प्रस्ताव गरिएको छैन। संशोधन प्रस्तावप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि छ। जुन कानुन आयो त्यसमा हामी सैद्धान्तिक छलफल गरेका छौँ। संशोधन हाल्ने तयारीमा छौँ। सरकारमा नेपाली काङ्ग्रेस भए पनि हामीलाई चित्त नबुझेका कुराहरूको हामी संशोधन राख्छौँ, संशोधन गर्छौँ। यसलाई हामीले विषयगत रूपले छलफल गर्छौँ, दफावार छलफल गर्छौँ र यसलाई प्रभावकारी रूपले कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा हामी चिन्तित छौँ। नेपालमा एकातर्फ भ्रष्टाचार अचाक्ली बढेको गुनासो गरिन्छ भने अर्कोतर्फ राजनीतिक कर्मी एवं उच्च पदस्थ अधिकारीको सम्पत्तिको स्रोत पारदर्शी छैन। उनीहरूको जीवनशैली र रहनसहनमा पनि ठुलो परिवर्तन र तडक भडक देखिन्छ। तैपनि यस बीचमा भ्रष्टाचार मुद्दा खेप्नु परेका तथा कारबाही भएका राजनीतिक कर्मी र प्रशासकको सङ्ख्या नगण्य छ। अब त झन् कानुनी व्यवस्था नै कमजोर बनाउन खोजिँदा भ्रष्टाचार झनै बढ्ने देखिन्छ। विगतमा नभएको अवधिलाई अहिले 5 वर्ष बनाएर लिएर आउनुको अर्थ के हो? के समस्या पर्यो सरकारलाई या राज्य सञ्जालमा के समस्या पर्यो? विगतमा हदम्याद नहुनु, अहिले हदम्याद 5 वर्ष लाउनु, लाउँदा पनि फेरि 5 वर्ष लाउनु। त्यसैलाई अलिकति लामो समयसम्म राख्न सकिन्थ्यो। 5 वर्षको अवधि भनेको त भ्रष्टाचार अनुसन्धानमा त खासै लामो अवधि पनि होइन। त्यसका रिजल्टहरू बाहिर देखिन पनि समय लाग्छन्। त्यसो त अख्तियारले विशेष अदालतमा दर्ता गर्ने मध्ये गैरकानुनी सम्पत्ति आर्जन गर्ने विरुद्धका उजुरी 5% भन्दा कम छन्। अख्तियारमा अहिले 20,000 भन्दा बढी उजुरी परेकोमा
10,000 फर्चोट गर्दा 140 मुद्दा दर्ता गरेको थियो। अख्तियारले 2000 भन्दा बढीको विस्तृत अध्ययन गरिरहेको जनाएको छ। भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार अवधारणा सूचनाका अनुसार नेपाल 34 अङ्कका साथ 110औं स्थानमा छ। यसले पनि देशमा भ्रष्टाचार कति भयावह छ भन्ने देखाएको छ। अझ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको प्रावधानमा खुकुलो बनाइएकामा भ्रष्टाचार झन मौलाउने प्रश्न छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। तपाईलाई लाग्न सक्छ लुम्बिनी बौद्ध विश्वविद्यालयमा बौद्ध दर्शन र शिक्षाको मात्रै पढाइ हुन्छ, तर होइन। पछिल्लो समय यस विश्वविद्यालयले बौद्ध दर्शन र शिक्षा जोडेर व्यावसायिक शिक्षा पनि पढाउन थालेको छ, जसले विश्वविद्यालय फराकिलो बन्दैछ। बौद्ध दर्शनको सही व्याख्या र चरित्र निर्माण गर्ने शिक्षा दिन भन्दै बौद्ध देशहरूको तीव्र माग र दबावले लुम्बिनी बौद्ध विश्वविद्यालय खुलेको हो। तर पछिल्लो समय घर घरमा बौद्ध शिक्षा पुर्याउन भन्दै यस विश्वविद्यालयले स्नाकोत्तरमा डिजास्टर रिस्क इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट, कन्स्ट्रक्सन इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट, स्नातकमा टुर एन्ड ट्राभल एवं कानुन जस्ता विषय समेत पढाउन थालेको छ। बुद्धिज्म पढाइ हुने भएकाले म चाहिँ यहाँ चुज गरेर यहाँ आएको। यसले चाहिँ ल सँगसँगै अब नैतिकताहरू पनि सिकाउने भयो बुद्धिज्म पढेर, त्यही भएर म यहाँ लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी चुज गरेको। म पर्सनली नै अहिले यहाँबाट निस्किएर जाँदाखेरि एज अ गाइड, एज अ ट्रेनर डेभलप भएर जाने हो नि त। मैले चाहिँ फोकस चाहिँ अब म यहीँ लोकल मान्छे भएपछि त मैले लोकलकै प्रडक्ट बेच्ने हो भनेपछि मैले चाहिँ बुद्ध यहाँ जन्मेको हुन्, कसरी अझै इफेक्टिभ गराउने हो त्यो हिसाबले चाहिँ म फ्युचरलाई चाहिँ एकदमै हेरिरहेको छु। विक्रम सम्वत 2055मा आयोजित प्रथम विश्व बौद्ध शिखर सम्मेलनको प्रस्तावमा दोस्रो विश्व बौद्ध शिखर सम्मेलन सुरु हुन एक दिन अघि 2061 सालमा अध्यादेश मार्फत बौद्ध विश्वविद्यालय स्थापना भएको घोषणा भएको थियो। विश्वविद्यालयले विक्रम सम्वत 2067 देखि काठमाडौँमा विद्यावारिधि र 2070 देखि केन्द्रीय क्याम्पस लुम्बिनीमा थेरावाद, महायान, वज्रयान र एप्लाइड विषयमा बौद्ध दर्शन पढाउन थालेको हो। हाल काठमाडौँ, बुटवल, देवदह र लुम्बिनीमा स्नातक र स्नाकोत्तर तह सञ्चालन गरेको लुम्बिनी विश्वविद्यालयमा करिब 1408 विद्यार्थी छन्। अब छिट्टै तिलौराकोटमा पढाइ सुरु गर्दैछ। विश्वविद्यालयका 8वटा सम्बोधन प्राप्त र 3वटा सहकार्यमा सञ्चालित क्याम्पस छन्। लुम्बिनीमा 1 वर्षे प्रमाणपत्र तहका बौद्ध भाषा साहित्यका कक्षा समेत चलेका छन्। बौद्ध दर्शनको आलोकमा अन्य विषयहरूलाई कसरी बुझ्ने, समाजलाई कसरी बुझ्ने, विश्वलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा पनि एउटा नयाँ र बृहत दृष्टिकोण प्राप्त हुने सम्भावना भएको कारणले गर्दाखेरि विभिन्न समुदायका व्यक्तिहरू, विभिन्न तह र तबकाका व्यक्तिहरू यो विश्वविद्यालय र बौद्ध अध्ययनसँग आकर्षित भइरहेको अवस्था हामीले पाएका छौँ। पढाइ पूरा गर्न साथ झण्डै 90% विद्यार्थी रोजगारीमा जोडिएका छन्। यसले उत्साहित विश्वविद्यालयले खोज अनुसन्धानलाई बढाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग समेत जुटाउन थालेको छ। बौद्ध धर्म, दर्शन, संस्कृति, साहित्यको उच्च तहको अध्ययन गर्ने केन्द्र हो। यसमा खास गरी बौद्ध साइटहरू, बुद्धसित सम्बन्धित विषयवस्तुका बारेमा अध्ययन गर्नको निम्ति हामीले पछिल्लो चरणमा बुद्धिज्म, ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टका कक्षाहरू चलाएका छौँ। बुद्ध दर्शन फराकिलो विषय हो। बुद्ध दर्शनमा टेकेर विद्यार्थीको चाहना र आवश्यकता अनुसार स्वदेशी र विदेशी बजारमा टिक्ने र बिक्ने व्यावसायिक विषय पढाउने हो भने बुद्ध जन्मस्थलमा खुलेको लुम्बिनी बौद्ध विश्वविद्यालयमा स्वदेशी मात्र होइन विदेशी विद्यार्थीको पनि घुइँचो लाग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, लुम्बिनी। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारी सर्भरबाट महत्त्वपूर्ण तथ्याङ्क हराउनुलाई के भन्ने? ए लापरवाहीको हद, बी प्राविधिक अक्षमता र सी प्रणालीमै कमजोरी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बाजुरामा 5.9 म्याग्निट्युडको भूकम्पको धक्का महसुस गरिएको छ। जिल्लाको गौमूल गाउँपालिकाको दहकोट आसपास केन्द्रबिन्दु बनाएर मध्यराति 1:30 भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जनाएको छ। त्यसअघि सोही क्षेत्रमा राति 11:58 4.9 म्याग्निट्युडको
भूकम्प गएको थियो। मध्यरातमा भूकम्प जाँदा स्थानीय बासिन्दा आत्तिँदै घर बाहिर निस्कँदा हो हल्ला मचिएको थियो। भूकम्प पटक पटक आएपछि कतिपय ठाउँमा स्थानीय रातभर जागराम बसेका थिए। 3 पटकको भूकम्पका कारण कहाँ कति क्षति भएको छ भन्ने विवरण आउन बाँकी भएको र विवरण सङ्कलनका लागि समन्वय भइरहेको प्रमुख जिल्लाधिकारी पुष्कर खड्काले जानकारी दिएका छन्। मिटर ब्याज पीडितको समस्या समाधानका लागि सरकारले गठन गरेको आयोगले पीडितहरूसँग निवेदन माग गरेको छ। आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले हिजो विज्ञप्ति जारी गर्दै वैशाख 17 देखि 31 गतेभित्रमा निवेदन दिन आह्वान गरेका हुन्। पीडितले भएसम्मका सबुत प्रमाणसहित बेहोरा खुलाएर निवेदन दिन आयोगले आह्वान गरेको छ। पीडितले अनलाइन वा जिल्ला प्रशासन कार्यालयमा गएर निवेदन दिन सक्नेछन्। जुन आफ्ना परिवारका अन्याय के छ त्यो निवेदन फारममा चाहिँ कति पैसा लिएको हो, के हो, अब त्यो घटी पैसा दिएर थोरै पैसा दिएर बढीको कागज गरायो, जग्गा पनि पास गरियो, बढी ब्याज दियो, सामा पनि बढी तिरियो, त्यो तिर्दाखेरि नि तौसुक फट्टा गरेनन्, अझ मागिरहेका छ भन्ने आदि कुराहरू छ नि, त्यो सबै बेहोरा खोलाएर निवेदन दिनुहोस् भनेर हामीले निवेदन फारम बाहिर प्रकाशनमा ल्याएका छौँ। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरिएको आयोगले जनाएको छ। सरकारले गत चैत 20 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। अर्थ र विकास सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई ब्याज दर घटाउन आग्रह गरिरहँदा राष्ट्र ब्याङ्कले भने ब्याज दर घटाउँदा फेरि उपभोग बढ्ने र त्यसले आयात बढाउँदा मुद्रा सञ्चित खस्किने जोखिम रहेको जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कको 68औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै डेपुटी गभर्नर निलम ढुङ्गानाले ब्याज दर घट्दा त्यसले विदेशी मुद्राको सञ्चितमा ल्याउने असरप्रति चिन्ता व्यक्त गरेकी हुन्। विगतमा राष्ट्र ब्याङ्कले लिएको कसिलो मौद्रिक नीतिका कारण शोधनान्तर स्थितिसँगै विदेशी मुद्रा सञ्चितमा सुधार आएको उनको भनाइ छ। तर बाह्य क्षेत्रमा सुधार भए पश्चात कतिपय वस्तुहरूको आयात सम्बन्धमा लिएका कसिला प्रावधानहरू फुकुवा भएका कारण हालै मात्र बैङ्किङ क्षेत्रमा ब्याज दरमा भएको कटौतीबाट पुनः आयातको वृद्धि उच्च हुन गई बाह्य क्षेत्रमा दबाव पर्ने हो कि भन्ने कुरामा चाहिँ हामी सबै सजग हुनु आवश्यक छ। बुधबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको इकोनोमिक समिटमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ब्याज दर घटाउनका लागि राष्ट्र ब्याङ्कसँग सल्लाह गरिरहेको जानकारी दिएका थिए। वार्षिक उत्सव कार्यक्रममा बोल्दै पूर्व गभर्नर विजयनाथ भट्टराईले ब्याज दर घटाउनका लागि निजी क्षेत्र र सरकारले राष्ट्र ब्याङ्कलाई दबाव दिन नहुने बताए। ब्याज दर तय गर्ने जिम्मा बजारलाई दिनुपर्ने र अबको मौद्रिक नीति धेरै उदार बनाउन नहुने उनको तर्क छ। र कोरोना कालपछि उपभोक्ता मूल्यमा भएको वृद्धिको कारण वाणिज्य ब्याङ्कमा आवश्यक निक्षेप सङ्कलन हुन नसकेको आदि कारणले तरलता सङ्कुचन भएको तथ्य विदित हुँदाहुँदै पनि एकहोरो हिसाबले नेपाल राष्ट्र ब्याङ्कमाथि ब्याज चाहिँ घटाउनु पर्यो भन्ने चाहिँ राजनीतिक र अन्य दबावहरू सिर्जना भएको देखिन्छ, जुन उपयुक्त हो चाहिँ म भन्न सक्दिनँ। सहकारीमा जनताको पैसा डुबिरहेकाले दोस्रो तहको नियमनकारी निकाय तत्काल गठन गर्न समेत पूर्व गभर्नर भट्टराईको सुझाव छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भने अर्थतन्त्रको बाह्य क्षेत्रमा आएको सुधारका कारण तरलतामा केही सहज भए पनि अन्तर्राष्ट्रिय कारणले गर्दा महँगी नियन्त्रण अझै चुनौतीपूर्ण रहेको बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सुडानमा द्वन्द्वरत सेना र अर्धसैनिक बल आरएसएफले थप 72 घण्टाका लागि युद्धविराम लम्ब्याउन सहमति जनाएका छन्। युद्धविराम लम्ब्याउने सहमति भए पनि राजधानी खार्तुम र पश्चिमी डार्फर क्षेत्रमा छिटपुट भिडन्त भने अझै जारी छ। यसअघिको 72 घण्टे युद्धविराम बिहीबार मध्यरातमा सकिँदै गर्दा थप समय लम्ब्याइएको हो। छिटपुट भिडन्तहरू भए पनि समग्रमा भने युद्धविराम कायम रहेको र यस अवधिमा विदेशी देशले त्यहाँ रहेका आफ्ना सयौं नागरिकको उद्धार गरेका छन्। हजारौं स्थानीय बासिन्दाले पनि सुडान छाडेका छन्। साउदी अरब र अमेरिकाले मध्यस्थताको प्रयास गरिरहेको भन्दै सेनाले युद्धविराम लम्ब्याउने जनाएको थियो। यसैगरी अर्धसैनिक बल आरएसएफले पनि अमेरिका, साउदी अरब, नर्वे, बेलायत र संयुक्त अरब इमिरेट सहितका 2 बेग्ला बेग्लै कूटनैतिक समूहको प्रस्तावमा युद्धविराम लम्ब्याउने सहमति जनाएको छ। 2021 को अक्टोबरमा कु मार्फत नागरिक सरकार अपदस्थ गर्न सँगै मिलेर काम गरेका सेना र अर्धसैनिक बल सत्ता नियन्त्रणको विषयमा लिएर आपसमै भिडेका हुन्। यही अप्रिल 15 देखि सुरु भएको यी 2 सैन्य समूह बीचको भिडन्तका क्रममा
500 भन्दा बढी मानिस मारिएका छन् भने 4000 भन्दा बढी घाइते भएका छन्। यी दुई सैन्य समूह बीचको भिडन्तले नागरिक सरकारलाई सत्ता हस्तान्तरणको योजना अवरुद्ध भएको छ। यसले समग्र क्षेत्र नै अस्थिरतामा जाने खतरा उत्पन्न भएको छ। सेनाले देशका अधिकांश भागमा आफ्नो नियन्त्रण भएको र खार्तुममा तैनाथ RSF को ठूलो सैन्य बललाई पराजित गरेको दाबी गरेको छ। यसैबीच अमेरिकाले परिस्थिति कुनै पनि समयमा थप बिग्रन सक्ने भन्दै सुडानमा रहेका आफ्ना नागरिकलाई 24 देखि 48 घण्टाभित्र देश छाड्न भनेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज 2 खेल हुँदैछन्। आज उपाधि होडमा रहेको 3 स्टार र रेलिगेसन ब्याटलमा रहेको न्युरो टिम एनआरटी आम्ने सामने हुनेछन्। यो खेल 3 बजे अखिल नेपाल फुटबल सङ्घ इन्फाको मैदानमा हुनेछ। आजको खेल जिते हाल दोस्रो स्थानमा रहेको 3 स्टार तेस्रो स्थानमा उक्लिनेछ। यस्तै हिमालयन शेर्पा र त्रिभुवन आर्मी बीच साँझ 6 बजे दशरथ रङ्गशालामा प्रतिस्पर्धा हुनेछ। यी दुई बीचको खेल अघिल्लो सिजन 1-1 गोलको बराबरीमा रोकिएको थियो। आजको खेलमा जित हात पारे आर्मी शीर्ष 3 मा उक्लिनेछ। यता रेलिगेसन जोनमा रहेको शेर्पाले जितेको खण्डमा रेलिगेसन जोनभन्दा बाहिर निस्किनेछ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।